नमस्कार, डाफे टिममा स्वागत छ, म मुना चन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि योग्य जमिनको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। धान दिवसको अवसरमा अखिल नेपाल किसान महासङ्घले बुधबार भक्तपुरमा आयोजना गरेको रोपाई कार्यक्रममा ओलीले कृषि प्रधान देश नेपालमा कृषिजन्य वस्तुको आयात धेरै हुनु दुःखद विषय भएको भन्दै कृषि योग्य जमिनको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले जमिनको फ्लटिङका कारणै कृषि योग्य जमिन मासिँदै गएको जिकिर गर्नुभयो। ओलीले धानका लागि जमिन हावापानी सबै अनुकूल रहेकाले उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा ओलीले मेसिनका माध्यमबाट रोपाई गर्नुभएको थियो। धान मुख्य बाली, कृषि प्रधान देश, कृषिको मुख्य कृषि धान, कृषि बाली मुख्य बाली, धान के धान बाली मुख्य बाली, धान मुख्य खाद्यान्न, धान मुख्य कृषि उपज र धानका लागि हाम्रो जमिन, वातावरण, हावा पानी सबै अनुकूल। हाम्रामा धान बालीका लागि अनुकूल मौसम पनि हुने, त्यसर्थ धान बालीमा हामीले जोड दिनु जरुरी छ। यसको उत्पादन उत्पादकत्व वृद्धि गर्न जरुरी छ। धान खेतीहरूलाई बचाउन जरुरी छ। अहिले धेरै ठाउँहरूमा अनावश्यक ढङ्गले पनि घर बस्ती कहाँ बसाउने, खेती कहाँ गर्ने भन्ने कुरामा ध्यान नपुर्याएर प्लटिङ सिस्टम आदि इत्यादिले धान खेती अथवा अन्नबाली लगाउने ठाउँ कहाँ घडेरी बनाउनु पर्ने, कहाँ बस्ती बसाउनु पर्ने, कहाँ सहर बनाउनु पर्ने, कहाँ चाहिँ खेती लगाउनु पर्ने भन्ने जस्ता कुराहरू, कहाँ उद्योग लगाउनु पर्ने, कहाँ खेती लगाउनु पर्ने जस्ता कुराहरूमा गोलमाल भइरहेका छ। नछुटिएर बेठिक ढङ्गले पनि हामी चलिरहेका छौँ, यसलाई पनि रोक्न जरुरी छ। आजको समाचार तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, डाफे टिममा स्वागत छ, म मुना चन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि योग्य जमिनको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। धान दिवसको अवसरमा अखिल नेपाल किसान महासङ्घले बुधबार भक्तपुरमा आयोजना गरेको रोपाई कार्यक्रममा ओलीले कृषि प्रधान देश नेपालमा कृषिजन्य वस्तुको आयात धेरै हुनु दुःखद विषय भएको भन्दै कृषि योग्य जमिनको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले जमिनको फ्लटिङका कारणै कृषि योग्य जमिन मासिँदै गएको जिकिर गर्नुभयो। ओलीले धानका लागि जमिन हावापानी सबै अनुकूल रहेकाले उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा ओलीले मेसिनका माध्यमबाट रोपाई गर्नुभएको थियो। धान मुख्य बाली, कृषि प्रधान देश, कृषिको मुख्य कृषि धान, कृषि बाली मुख्य बाली, धान के धान बाली मुख्य बाली, धान मुख्य खाद्यान्न, धान मुख्य कृषि उपज र धानका लागि हाम्रो जमिन, वातावरण, हावा पानी सबै अनुकूल। हाम्रामा धान बालीका लागि अनुकूल मौसम पनि हुने, त्यसर्थ धान बालीमा हामीले जोड दिनु जरुरी छ। यसको उत्पादन उत्पादकत्व वृद्धि गर्न जरुरी छ। धान खेतीहरूलाई बचाउन जरुरी छ। अहिले धेरै ठाउँहरूमा अनावश्यक ढङ्गले पनि घर बस्ती कहाँ बसाउने, खेती कहाँ गर्ने भन्ने कुरामा ध्यान नपुर्याएर प्लटिङ सिस्टम आदि इत्यादिले धान खेती अथवा अन्नबाली लगाउने ठाउँ कहाँ घडेरी बनाउनु पर्ने, कहाँ बस्ती बसाउनु पर्ने, कहाँ सहर बनाउनु पर्ने, कहाँ चाहिँ खेती लगाउनु पर्ने भन्ने जस्ता कुराहरू, कहाँ उद्योग लगाउनु पर्ने, कहाँ खेती लगाउनु पर्ने जस्ता कुराहरूमा गोलमाल भइरहेका छ। नछुटिएर बेठिक ढङ्गले पनि हामी चलिरहेका छौँ, यसलाई पनि रोक्न जरुरी छ। आजको समाचार तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार, डाफे टिममा स्वागत छ, म मुना चन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि योग्य जमिनको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। धान दिवसको अवसरमा अखिल नेपाल किसान महासङ्घले बुधबार भक्तपुरमा आयोजना गरेको रोपाई कार्यक्रममा ओलीले कृषि प्रधान देश नेपालमा कृषिजन्य वस्तुको आयात धेरै हुनु दुःखद विषय भएको भन्दै कृषि योग्य जमिनको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले जमिनको फ्लटिङका कारणै कृषि योग्य जमिन मासिँदै गएको जिकिर गर्नुभयो। ओलीले धानका लागि जमिन हावापानी सबै अनुकूल रहेकाले उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा ओलीले मेसिनका माध्यमबाट रोपाई गर्नुभएको थियो। धान मुख्य बाली, कृषि प्रधान देश, कृषिको मुख्य कृषि धान, कृषि बाली मुख्य बाली, धान के धान बाली मुख्य बाली, धान मुख्य खाद्यान्न, धान मुख्य कृषि उपज र धानका लागि हाम्रो जमिन, वातावरण, हावापानी सबै अनुकूल। हाम्रामा धान बालीका लागि अनुकूल मौसम पनि हुने, त्यसर्थ धान बालीमा हामीले जोड दिन जरुरी छ। यसको उत्पादन उत्पादकत्व वृद्धि गर्न जरुरी छ। धान खेतीहरूलाई बचाउन जरुरी छ। अहिले धेरै ठाउँहरूमा अनावश्यक ढङ्गले पनि घर बस्ती कहाँ बसाउने, खेती कहाँ गर्ने भन्ने कुरामा ध्यान नपुर्याएर प्लटिङ सिस्टम आदि इत्यादिले धान खेती अथवा अन्नबाली लगाउने ठाउँ कहाँ घडेरी बनाउनु पर्ने, कहाँ बस्ती बसाउनु पर्ने, कहाँ सहर बनाउनु पर्ने, कहाँ चाहिँ खेती लगाउनु पर्ने भन्ने जस्ता कुराहरू, कहाँ उद्योग लगाउनु पर्ने, कहाँ खेती लगाउनु पर्ने जस्ता कुराहरूमा गोलमाल भइराखेका छ। नछुटिएर बेठिक ढङ्गले पनि हामी चलिरहेका छौँ। यसलाई पनि रोक्न जरुरी छ। आजको समाचार तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको समाचार तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, आजको लागि यति नै। अर्को भिडियोमा नयाँ समाचार लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।